आज सिङ्गो देश हामीतिर फर्केर हेरिरहेको छ र सहकारी आन्दोलनमा भइरहेको समस्या र यसको हल कसरी हुन्छ र हाम्रा जनप्रतिनिधिहरू कसरी यो विषयमा अगाडि बढ्नुहुन्छ भन्ने कुरा जनताको चासोको विषयवस्तु छ प्रमुख प्रतिपक्षले पनि यो विषयलाई सशक्त ढङ्गले भएको छ र आज सहकारीभित्रको समस्या के हो र यसलाई कसरी समाधान गर्न सकिन्छ यो विषयमा म थोरै यो सदनमा कुरा राख्न चाहन्छु सम्माननीय सभामुख महोदय नेपाली समाजको परम्परागत मूल्य मान्यता र संस्कृतिमा आधारित सबै बाँचौँ र सबैलाई बचाउँ भन्ने नेपाली सांस्कृतिक धर्ममा आधारित अर्म पर्म सरपट्टि ऐचो को सामाजिक संस्कृति र संस्कारलाई आधुनिक र संस्थागत र सहकारी के अरे सरकारी भाषामा सहकारी भनी हामीले वैधता दियौँ सजिलै भन्न सकिन्छ कि सहकारी अभियान मानव जीवनको आर्थिक सामाजिक सांस्कृतिक राजनीतिक परिवर्तनको आन्दोलन हो आज हामी राजनीति कर्मीहरूले सजिलै भन्न सक्छौँ लोकतान्त्रिक भाषामा सहकारी भनेको समाजवादको आधार स्तम्भ हो र वामपन्थीहरूको भाषामा सहकारी भनेको कम्युनहरूको प्रारम्भ हो सभामुख महोदय हामीले नेपालको संविधान दुई हजार बहत्तर मार्फत दिगो र तीव्र आर्थिक वृद्धिबाट शोषणरहित समाज निर्माणमा राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र समृद्ध राष्ट्र बनाउने सङ्कल्प गऱ्यौँ हाम्रो तिन खम्बे अर्थनीति हुनेछ र एक खम्बा सहकारीलाई मान्यौँ आज सिङ्गो देशमा सहकारी कुल तिहत्तर हजार त्रिहत्तर लाख सात सय सात हजार चार सय बैसठीजना सहकारीका सदस्यहरू रहेका छन् उन्तिस हजार आठ सय छ्यासीवटा संस्था हाम्रो देशमा क्रियाशील छन् चालिस लाख बयानब्बे हजार तिन सय पन्चानब्बे महिला सङ्गठित छन् र बत्तिस लाख पन्ध्र हजार अठसट्ठी पुरुष यसमा सदस्यको रूपमा सङ्गठित छन् कुल सेयर पुँजीको पुँजी चौरानब्बे अर्ब दस करोड पचास लाख पन्ध्र हजार आठ सय तिन छ कुल बचत चार खर्ब सतहत्तर अर्ब छ्यानब्बे करोड एघार लाख छ्यालिस हजार चार सय त्रिहत्तर छ ऋणी ऋणमा लगानी चार खर्ब छब्बिस अर्ब छब्बिस करोड तेइस लाख एघार हजार तिन सय एक्कासी छ प्रत्यक्ष रोजगारी अठासी हजार तिन सय नौ घर परिवारलाई समेटेको छ र अप्रत्यक्ष हिसाबमा एक लाखभन्दा बढी जनसङ्ख्या यसमा रोजगार छन् जिडिपीमा योगदान पाँच प्रतिशतको छ र रा राजस्व चाहिँ यो क्षेत्रले उल्लेख्य राजस्व बुझाएको छ यस्तो पवित्र संस्था यस्तो पवित्र संस्था आज गम्भीर घाइते छ सङ्कटमा छ र यसको आन्दोलनमाथि जताततैबाट प्रहार भइरहेको छ राज्यले समयअनुकूल कानुनको प्रबन्ध न गर्न नसक्दा नियामक निकाय गैर जिम्मेवार बनिदिँदा नियामक निका निकायमा सरकारी आन्दोलन नबुझेका र बुझ्न नचाहने पदाधिकारीहरूको राज्यले पठाइदिँदा विभिन्न बेला राजनीतिक हस्तक्षेप भइदिँदा समस्या आएको छ हुने खानेहरूले र गैर जिम्मेवार नियामक निकायहरूले मिलेरै सहकारी सहअस्तित्व र जीवनको गर्जो टार्ने व्यावसायिकतालाई हुने खाने मालिकहरूले नक्कल गरे र कारोबार व्यापार पुँजी लुकाउने र कालो धनलाई सेतो बनाउने धन्दाको रूपमा रूपान्तरण गरे त्यसैले सहकारी आन्दोलन आज समस्यामा छ सजिलै भन्न सक्छु सामाजिक सहकारीमा समस्या कमै छ तर धन्दाका लागि खोलिएका सहकारीले सृजना गरिदिएको समस्यामा आज आम सहकारी आन्दोलन घाइते बनेको छ आज हामीले सहकारीलाई दुई रूपमा बुझ्न सक्छौँ र दुई प्रकारको रूपमा दुई प्रकारका सहकारीहरू क्रियाशील छन् सामाजिक सहकारी सदस्यहरूले मिलेर आफ्ना लागि बनाएको सहकारी दोस्रो पा परिवार र कारोबारीहरू मिलेर ऋणी खोज्दै रिडीलाई सदस्य बनाएर बनाएको सहकारी यो दोस्रो सहकारी नै आज मुलुकको एउटा गम्भीर समस्यामा छ त्यसैले यो आन्दोलनलाई संरक्षण गर्न सरकारले तत्काल अधिकार सम्पन्न छानबिन आयोग बनाउनुपर्छ र चाहिँ जिम्मेवारपूर्वक खोजी गर्नुपर्छ म सरकारलाई आग्रह गर्न चाहन्छु तत्काल अधिकार सम्पन्न छानबिन आयोग बनाऊ दुई सहकारीको वर्गीकरण गरौँ कुन सामाजिक सहकारी हो र कुन चाहिँ के अरे कारोबारीहरूले स्थापना गरेका र बजारमा दैनिक के अरे पैसा सङ्कलन गर्ने सहकारी हुन् तिनीहरूलाई छुट्याउँ सम्पत्तिको स्रोत प्रमाणित गरौँ यी दोस्रो खाले सहकारीहरूले जम्मा गरेको सम्पत्तिको स्रोत के हो त्यो कुराको चाहिँ प्रमाणित गर्न लगाऊँ ऋणीहरूको अध्ययन गरौँ ऋणीहरू कुन प्रकारका छन् चाहिँ चाहे सदस्यहरूको बिचबाट बनेका सहकारीका चाहिँ ऋणीहरू हुन् या अन्य क्षेत्रबाट भएका चाहिँ ऋणीहरू हुन् त्यो ऋणीलाई खोजौँ ऋण फर्काउनै पर्ने अनिवार्य बाध्यता चाहिँ बाध्यकारी प्रबन्ध गरौँ आन्दोलन बुझेको नियामक निकाय निर्माण गरौँ र सरकारवालाहरूसँग छलफल गरेर कानुनको संशोधन गरौँ यसरी जाने हो भने मलाई लाग्छ यो सहकारी आन्दोलनमा आज आइरहेको जुन समस्या छ सहकारी क्षेत्रभित्र जसरी चाहिँ धाबा बोलिरहेको छ ए यदि पवित्र संस्थालाई जुन ढङ्गले कारोबारीहरूले र चाहिँ गलत मनासाएका मान्छेहरूले चाहिँ सहकारीलाई अप्ठ्यारो पारिरहेका छन् हामी एउटा समाधान निकाल्न सक्छौँ र यो क्षेत्रभित्र सरकारले तत्काल चाहिँ एउटा अधिकार सम्पन्न आयोग बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ यो सँगसँगै सभामुख महोदय मेरा केही अरू चाहिँ के अन्य के अर्को विषय पनि छ चाहिँ केही दिनदेखि चाहिँ आगलागीका घटनाहरू देशभर चाहिँ भइरहेका छन् हामीले सुन्यौँ विभिन्न चाहिँ जिल्लामा चाहिँ घरहरू आग लागिका कारणबाट घर जङ्गल जन सम्पत्ति विभिन्न क्षेत्रको चाहिँ नष्ट भइरहेको छ र म आग्रह गर्न चाहन्छु कि यही चाहिँ मोरङ जिल्लाको रङ्गेली नगरपालिकामा चाहिँ सन्थाल जातिहरूको दुई हजार असी चैत्र तिन गते दिउँसो चाहिँ सन्थाल जातिहरूको बस्तीमा आग लागि भयो त्यहाँ चाहिँ विद्युतको सर्ट भएर विद्युत सर्ट भएर आग लागि लागेको आग लागि भएको भन्ने कुरा चाहिँ बाहिर आएको छ यसरी चाहिँ उन्तिस घर मालजाल समेत चाहिँ निकाल्न नपाउने गरी चाहिँ सबै नष्ट भएर चाहिँ ध्वस्त भयो विद्युत प्राधिकरणको कारणबाट हुने यस्तो चाहिँ गम्भीर घटनामा यसको क्षति कसले बिहोर्छ हामीले देशभरि यस्ता कतिपय विषयवस्तुहरूलाई चाहिँ हेर्न पर्छ त्यस कारण सन्थाल जाति जस्तो तराईको एउटा अत्यन्तै कमजोर चाहिँ कृषि क्षेत्रमा मात्रै आधारित जाति त्यहाँ चाहिँ जा अप्ठ्यारोमा परेको हुँदा म त्यो सम्पूर्ण ध्वस्त भएको घरमा त्यो जातिलाई पुनर्वासको व्यवस्था गर्न नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु धन्यवाद